पहिलो चुटी त होइन होला होइन पहिलो चुटी यो भन्दा अगाडि पनि ग्याप्सी घरमा ग्याप्सी गर्नु भएको छ भने त्यतिखेर आउनु भएको गुरुहरूले पनि बुझाउनु भयो होला तर भए पनि अब एक वर्ष एक वर्षमा एकचोटि गर्ने हो है कोही बेला ग्याप भएर दुई तिन वर्ष पनि गर्ने हुन्छ अनि फेरि बिर्सिन्छ पनि है त्यो भएर मैले फेरि यो सम्झना अथवा फेरि रिमेम्बरको लागि होइन हो त्यसको लागि म हल्का है हल्का यसो बुझाइदिनु पाएँ भने विशेष गरेर के हो भने अब हामीले आज पूजा यहाँ गऱ्यो ग्याप्सी पूजा अघि हामी आएको देखि ल्याएर हजुर दाई दिदीहरू सम्पूर्ण परिवारहरू है अब चियापानको खाजाको व्यवस्थादेखि ल्याएर खानाको व्यवस्थादेखि ल्याएर यो ल्यायो ऊ ल्यायो यो चाह्यो त्यो चाह्यो भनेर यसमा फेरि बिजी पनि धेरै बिजी है अनि त्यो सँगै यो विधि पुऱ्याउनु पर्ने अनिवार्य विधि पुऱ्याउनु पर्ने भएको कारणले गर्दाखेरि खर्च पनि धेरै जाने भन्यो है त्यो पनि किनेर ल्याऊ ऊ पनि किनेर ल्याऊ यो पनि जुटाउने गर्दाखेरि यसमा खर्च पनि धेरै जान्छ अनि अब भौतिकको हिसाबमा शरीर पनि तल कुद्ने माथि कुद्ने यसो हरे बिजी भइरहेछ है गाह्रो चाहिँ भइरहेछ कि तर गाह्रो भए पनि गाह्रो मान्नु हुँदैन है हामीले वर्ष दिनमा एकचोटि गर्ने घरको ठुलो पूजा यो यो बुद्धिस्टमा एकदम ठुलो पूजा यो ठुलो पूजा कसरी भयो भन्दाखेरि हुन त अब बुद्धिस्टमा यो पूजाहरू यो यस्तो कुरिम भन्छ होइन पूजाहरू अब राम्रो हुनुको लागि लाभ हुनुको लागि शान्ति हुनुको लागि गरा दश जानुको लागि अरू पनि धेरै छन् जस्तै दमङ परे पनि हुन्छ अरूहरू पनि यो तारा पूजाहरू अरू पनि धेरै छन् तर यो चाहिँ एकदमै बुद्धिस्ट धर्ममा यो सबैभन्दा हाम्रो घर परिवारहरू सम्पूर्ण परिवारहरूको लागि चाहिँ यो पूजा चाहिँ अति महत्त्व मान्छ क्या ग्याप्सी पूजा भनेको है अब यो ग्याप्सी पूजा भनेको चाहिँ पहिला कहाँदेखि सुरु भयो र यो ग्याप्सी पूजा भनेको चाहिँ के हो भने म हल्का हजुरहरूलाई म जानकारी दिन चाहन्छु है ग्याप्सी भनेको चाहिँ अब बोर्ड भाषामा है बोर्ड भाषामा एक सयलाई ग्या भन्छ ग्या ग्याचिक भन्छ कि एक सयलाई है अनि ग्या चाहिँ यो के छ भने यो तर्माङ जुन अहिले यो बनाएको तर्माङ छ एक सयवटा छ अनि एक सयवटा भयो है त्यो अनि त्यो बत्ती एक सयवटा है खास गरी अब हामीसँग ग्याच्चा भनेर एक सय आठवटा कोङ्बो हुन्छ त्यो एक सय आठवटै बनाएको हुन्छ होइन अनि यहाँ चाहिने भनेर चाहिँ अनि एक सयवटा त्यो तर्माङ भयो तर्माङ भनेको पिठोको बनाएको त्यो त्यो ठराकोहरू त्यो भयो त्यो एक सयवटा चाहिन्छ अनि अर्को बत्ती एक सयवटा अनि त्यो नर्ली भनेको चाहिँ मान्छेको स्वरूप हो कि हामी जो परिवारहरूले घरमा पूजा गर्नलाई हो उहाँ आफ्नो अब सबै परिवारको स्वरूप हो कि त्यो चाहिँ है अनि त्यो नर्ली भने अनि छाछा छाछा भनेको त्यहाँ त्यो स्तुपा छ नि छ्योतेनहरूको त्यो पार गरेको त्यो एक सयवटा चाहिन्छ अब जम्मा कति सय भयो त चार सय भयो ग्यासी भनेको चाहिँ चार सयवटालाई ग्यासी है हो त भिन्न भिन्नै छुट्टै छुट्टै अब यो कसरी किन यसरी बनाएर चाहिँ डेकोरेसन मिलाएर चाहिँ यसरी मन्छाएर फाल्ने भयो भनेदेखि यो चाहिँ फर्स्टमा यो अब इतिहाससँगै जोड्या हुन्छ है पहिला बुद्ध भगवान् योभन्दा अब भनौँ न 2500 अब अहिले त 68 भयो है बुद्ध भगवान् अब बुद्ध त प्राप्त भएर भनौँ अथवा स्वर्गलोकमा गएर भनौँ है अथवा पर्लो भएर भनौँ है त्यति भइसक्यो अनि बुद्ध भगवान् हुँदाखेरि नै तपाईँको इन्द्रदेव भगवान्को राजा चाहिँ इन्द्रदेव थियो अरे है इन्द्रदेव चाहिँ अनि अब एकदमै अब राजामा एकदम राजा राम्रो है देवताहरूको राजा भयो अनि जनताहरूलाई छ नि देवताहरू भनौँ न उहाँको जनताहरूलाई अति राम्रो गर्ने के अनि हामीले पनि भन्छ नि त अहिले राम्रो राम्रो अब त्यो राजाहरू मन्त्रीहरू यस्तो विधिनिकहरू पुरा जनताहरू त्यसले राम्रो गरेको छ विकास राम्रो गरेको छ सबैले सेवा गरेको छ भने रुन्दो छ नि त जनताहरू है अब यस्तो राजा राम पहिला हाम्रो पनि वीरेन्द्र बितिँदाखेरि परिवारले त्यसरी सबै बितिँदाखेरि नेपालको जनता प्रायः जस्तो रुएको थिएन होइन तर अरू राजाभन्दा राम्रो थियो भन्ने हिसाबले उहाँको विकासहरू उहाँको मायाहरू उहाँको सेवाहरू सम्झेर चाहिँ रुए नि त है सबै एकदम सोखमा डुबेको थियो नि त्यो जस्तै गरेर इन्द्रदेव राजा चाहिँ अचानक बिरामी भयो इन्द्रदेव राजा चाहिँ भगवान्को राजा चाहिँ है अनि अथवा भनौँ देवताको राजा चाहिँ अनि उहाँको नाम इन्द्रदेव हाई ओम्बु ग्याजिन भन्यो है अनि बिरामी भइसकेपछि सबै उहाँको आफन्त परिवार भयो जनताहरू भयो अब राजाको त अनि अब सेना हुन्छ पुलिस हुन्छ जनता हुन्छ परिवार हुन्छ विशेष गरेर परिवारहरू धेरै पिर भयो अब राजा
बिरामी भयो अचानक बिरामी भयो बिरामी भएपछि आजभन्दा भोलि नाजु भोलिभन्दा पर्सि नाजु पर्सिभन्दा निकर्सी गर्दै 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 लास्टसम्म पुग्यो हो रे है त्यो भइसकेपछि उहाँहरूसँग उहाँहरूले अब उताउति हरेक उपचार गर्यो केही सिप लागिन्न झन् झन् नाजु हुँदैको अनि त्यतिखेर बुद्ध भगवान् चाहिँ स्वयं उहाँ हुँदाखेरि अब उहाँहरूले सल्लाह गरे सल्लाह गरिसकेपछि त्यस पछाडि उहाँ के गर्ने अब राजा त नहुने भयो अब राजा बित्तिने भयो बितिसकेपछि त हामी त बर्बाद हुनेछ है अब घर परिवारमा अब सबै बाबाआमाले सबैले के अरे बच्चाहरू सानसानो छ भने अनि बाबाआमा चाहिँ त्यसो बित्यो भने त बाबा के अरे बच्चा त टोरा हुने भयो नि त है अनि गाह्रो हुने भयो त्यो जस्तै अब यो जस्तो राजा त अरू त हुँदैन पाउँदैन अब यसलाई चाहिँ बचाउनुपर्छ भनेर उनीहरू सबै एकदम बुद्धिजीवीहरू अब छन् त्यहाँ मन्त्रीहरू पनि छ नि उनीहरू अनि सरसल्लाह भइसकेपछि अब कहाँ के त गर्ने हामीले उपचारहरू धेरै गऱ्यौँ अब झन् झन् नाजु हुने भयो अब हामी एकचोटि बुद्ध भगवान् कहाँ हामी त्यहाँ जाउँ बुद्ध भगवान्को दर्शनमा जाउँ अनि यो कुराहरू चाहिँ त्यहाँ राखौँ भनेर चाहिँ उनीहरू सल्लाह हुन्छ त भनेर अनि उनीहरू दुई चारजना गयो गइसकेपछि अनि बुद्ध भगवान्लाई दर्शन गऱ्यो गरिसकेपछि अनि ओके समस्या पऱ्यो भन्दाखेरि ल हाम्रो राजा इन्द्रदेव त अचानक बिरामी भयो बिरामी भइसकेपछि हामीले हरेक उपचारहरू गरेँ तर उहाँ चाहिँ झन् झन् नाजुक हुँदै भयो काम नलाने अवस्थामा पुग्यो अन्तिम घरी पनि पुग्यो भनिसकेपछि अनि बुद्ध भगवान् चाहिँ यसो ल यसो उनीहरूको कुरा सुनिसकेपछि एकछिन अनि यसो आराम गरेर अनि हाँस्यो हो रे है बुद्ध भगवान् चाहिँ हाँसेर अनि उहाँले के भन्यो भने ओ तपाईँहरू चिन्ता नगर्नुहोस् यसको उपाय छ भने है ल अनि उपाय छ त बाँचिन्छ त बाँचिन्छ ल भनिसकेपछि उनीहरू एकदम खुसी भयो नि त त्यहाँ गएको दुई चारजना मन्त्रीहरू भने बुद्ध भगवान्ले त्यो भनिसकेपछि उपाय छ केही हुँदैन बाँचिन्छ भनिसकेपछि ल तर उपाय छ तिमीहरूले राम्रोसँग मैले त्यो उपाय चाहिँ मैले भन्छु तिमीहरूले राम्रोसँग त्यो हिसाबले अनि पूजा गर्नुपर्छ है पूजा गरिसकेपछि पाँचिन्छ भनिसकेपछि ल त हुन्छ भने अब सुन्नु है भनेर एकवटा उनीहरूलाई बुझायो त्यहाँबाट बुद्ध भगवान्ले है हो तपाईँहरूले अब के भन्नु भन्नुभयो इन्द्रदेव राजा चाहिँ बचाउनु छ भने हो यस्तै तोर्मङ 100 बनाउनुहोस् अनि त्यहाँबाट यो बत्ती 100 बनाउनुहोस् त्यहाँबाट नर्ली भनेको त्यो मान्छेको छाप छ त्यहाँ रातो रातो सबै है त्यो 100 बनाउनुहोस् त्यसै गरेर त्यो छाचापार भन्ने स्तूपको त्यो फोटोकपी बनाउन त्यो 100 बनाउनुहोस् अनि यसै गरेर इन्द्रदेवको स्वरूप चाहिँ उहाँको सट्टा चाहिँ हो यस्तै गरेर लुई भन्छ यसलाई अनि यस्तो बनाउनुहोस् पिठोको है पिठोहरू पिठोको बनाएर अनि उयोनहरू दुसी भनेको छ नि यो अब मार 4 मार छ नि न्यमाउँबी दुई छिताकीले थाइती फुङबै दुई भनेको चाहिँ यो चाहिँ मार 4 मारले चाहिँ हामी सबै सम्पूर्ण प्राणीलाई चाहिँ हामीलाई एट्याक गरेर हुन्छ कि हामी चाहिँ त्यहाँदेखि उम्किनै सकेको छैन जो जुनसुकै जात होस् जुनसुकै ठुलो सानो होस् गरिब के अरे धनी होस् सबैले हामीले यो संसारमा जन्मेको प्राणी सबैलाई यो दिसी भन्नेले एट्याक गरिरहेको छ यहाँबाट मुक्त हुनु सकेको छैन अब हाम्रो बुद्धिस्ट धर्ममा मुक्त भएको हुने चाहिँ बुद्ध भगवान् मात्रै हो भनेको छ अरू सबै उसको एट्याकमा उसको अन्डरमा भनौँ न त्यस कारणले गर्दाखेरि हामीलाई यो उहाँ त्यो कुरा चाहिँ त्यो अघिको त्यो हिस्ट्रीको कुरा गरेँ हो यसो गरेर डेकोरेसन यसरी विधि सबै राम्रोसँग मैले जे जे भनेको छ यसरी मिलाएर अनि त्यहाँबाट मन्छाएर फाल्नुहोस् भनिसकेपछि ल हुन्छ भनेर उहाँ बुद्ध भगवान्ले भनेको कुराहरू सबै उनीहरूले लेखेर त्यतिखेरको अब भगवान् भने त फेरि हाम्रो दिएर लेखेर ऊ गर्नुपर्छ उनीहरू त एकचोटि भनिसकेपछि ठ्याक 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 अहिले त्यो उसमा छ नि मोबाइलहरूमा यो रेकर्ड गरे जस्तो त्यस्तो हुँदैछ जे जे भन्नुभएको छ हो यस्तै तालले उहाँ सुनेर अनि दरबारमा आइसकेपछि त्यहाँबाट उनीहरूले हो बुद्ध भगवान्ले यसो गर्यो भने चाहिँ इन्द्रदेव राजा चाहिँ सन्चो हुन्छ अरे विषय हुन्छ अरे भनिसकेपछि अनि त्यहाँबाट सबैले छिटोभन्दा छिटो है त्यो भन्ने लामा गुरुहरू है तपाईँहरूले 8 है कि भने 10 कि भने 21 हो यति चाहिँ ल्याएर नभएदेखि अब गुम्बाहरूमा गर्ने हो भने 100 भए पनि जति धेरै छ त्यति राम्रो भनेर बुद्ध भगवान्ले भन्नुभयो अनि 8 लामा चाहिँ ल्याएर अनि उहाँहरूले हो यस्तै गरेर अनि जे जे त्यो भनेको छ यही हिसाबले मन्छायो है इन्द्रदेवलाई मन्छायो इन्द्रदेव अब पुरा थालामा छ अनि आज मन्छाइसकेपछि भोलि अलि बिसेक भोलिबार पर्सि अलि बिसेक पर्सिबार निकोर्सी अलि एक हप्तामा पुरै फेरि हिँड के अरे उठेर हिँड्ने भयो अरे त्यस कारणले गर्दाखेरि यो पूजा चाहिँ
अब दुख बिरामी भएको एकदम सिकिस्तै एकदम उपचारहरू धेरै गरेर पनि ठिक भएन भने यो पूजा चाहिँ गरे भने चाहिँ त्यो मान्छे चाहिँ अनिवार्य विषय हुन्छ भनेको छ है. अब एउटा त के छ भने फेरि हामी बुद्धिस्ट धर्ममा चाहिँ आस्था विश्वास हुनु पऱ्यो. फेरि हुन्छ कि हुँदैन कि हो कि होइन कि भन्ने भयो भन्दा कर्ले गर्ने भयो भन्दा त्यो त फेरि हुँदैन है. अनि एउटा भगवान् भगवान्मा आस्था विश्वास हुनु पऱ्यो, धर्ममा आस्था विश्वास हुनु पऱ्यो. अनि त्यो भइसकेपछि चाहिँ फेरि यस्तो हुँदछ है. त्यही कारणले गर्दा त्यो पूजा यो पूजा चाहिँ बुद्ध भगवान्को हो त्यहाँदेखि चाहिँ सुरु भएको. नत्र पहिला अब इन्द्रदेवको नाम चाहिँ उहाँको नाम खै अङ्गो मात्रै थियो, है अङ्गो मात्रै थियो. अनि ग्याजिन भनेर चाहिँ पछि यो पूजा गरेर विषय भइसकेपछि उहाँको नाम पनि अनि अङ्गोमाथि अनि ग्याजिन भनेर थपेको हो रे त्यहाँबाट नाम. त्यहाँबाट यो पूजा सुरु चाहिँ हो त्यहाँदेखि भएको हो. अनि यो पूजा गरिसकेपछि अब फेरि हजुरले ठान्नु होला यो त दुख बिरामी भएको बेलामा मात्रै गर्ने रहेछ, अरू बेला त काम होइन छ भन्ने होइन. यो गरिसकेपछि तपाईँको यो आजको पूजा विशेष गरेर है महाकालाको पूजाहरू पनि गऱ्यो, अहिले शुद्धिकरणको पूजाहरू गऱ्यो, हाम्रो नयाँ घरहरू बनाएको छ भने हरेक ठाउँमा तपाईँको है सतक तोछे भन्ने एउटा नाग नगिनीहरूले बास गरेको हुन्छ है. पहिला भूमि त उहाँहरूको हो नि त है, पछिको हामीले किनेर त्यहाँनिर घर बनायो हरेक केही बनाइसकेपछि हाम्रो भयो. तर मेन भूमि त उनीहरूको भएको कारणले गर्दाखेरि उनीहरूले पनि पाठ पूजाहरू टाइममा भएन भने यो धुपधाप उताउति यसो शुद्धिकरणहरू भएन भने अनि उहाँहरू बिरामी भयो भने हामी त्यो घरमा बस्ने मान्छे चाहिँ बिरामी हुन्छ अरे. त्यस कारणले यो पूजाहरू पनि गऱ्यो. अनि यो मेन कुरो यो ग्यासीको पूजा चाहिँ फालिसकेपछि तपाईँको हामीसँग भएको अब जस्तो जुन गरा चलेको छ है त्यो गराको चाहिँ तपाईँको एक वर्षको गराहरू दशा खर्गवाहरू मिमिखा भनेको मान्छेले कोही कहिले छ नि घडाहरू बनाएको सम्पत्ति जोडेको राम्रो काम गरेको जागिरी खाएकोहरू मान्छेले मन पराउँदैन सबैले कोही नै ल्याएको आउनु मान्छेले ओ राम्रो भयो घर बनाएर राम्रो भयो भन्छ है. कोही अब कता ठुल्ठुलो देशमा उडेको छ भने ओ छोरा उता पुग्यो अरे नि उता जाने भयो भने राम्रो भयो धेरै राम्रो भयो छोरी उता जाने भयो राम्रो भयो भन्छ नि. तर कुनैले के भन्छ मन नपर्ने मान्छेले बाहिर बाहिर मुख छोड्छ कि त्यसले चाहिँ मिमिका त्यो एकदम नराम्रो हो कि. अन्त त्यो कुरा त्यो गरिरहेसकेपछि आफ्नो धान सम्पत्ति त्यहाँ क्षति हुने दुख बिरामी हुने दुख बिरामी हामी धेरै दुख बिरामी भयो भने त हस्पिटलतिर जानु पऱ्यो भने खर्च धेरै जाने भयो नि त हस्पिटलमा है. अनि जस्तै अब क्षति केही भयो भने पनि खर्चै जाने भयो. त्यस कारणले गर्दा यो पूजा गरिसकेपछि तिनीहरू चाहिँ है नेरी सिप्के चप्सी भने हामी एकजना मान्छेको माथि कति दुख बिरामी आउने अटोमेटिक आउने रोगहरू पनि 424 छ अरे नेरी सिप्के चप्सी है. घेरिक तोङ्ठा गेच्यु भनेको चाहिँ 80,000 त हामीले बाधा अर्जन हरेक कुराहरू हामीले राम्रो काम गर्नु लागेको छ त्यसमा नि बाधा पुऱ्याउने अनि राम्रो के त्यो सोचहरू छ नि राम्रो गर्ने भन्ने सोचहरू त्यसलाई बाधा अर्जन राम्रो बनाउनुको लागि त्यो खालको चाहिँ 80,000 चिजहरू हुन्छ अरे. तर हामीले देखेको छैन अटोमेटिक तिनीहरू पनि सबै यो पूजा गरिसकेपछि हटिन्छ भनेको छ है. हटिसकेपछि के हुन्छ त सक्सेस हुन्छ. अनि एउटा कुरा अब दुख बिरामी भयो भइसकेपछि हामी एउटा आफ्नो अब पहिला जन्मेदेखि आयु हुन्छ है आफ्नो सबैको आयु हुन्छ. तर कहिले के भन्छ भने अब कतै उता अकालमा यस्तरी केही यस्तोहरू मान्छे बित्यो भने उसको लेखान्तको भागै त्यति रहेछ पहिला लेखेर भगवान् लेखे पठाएको यति छ भन्छ नि. त्यो नभएकन कोही अकालमा जान्छ नि त. अकालमा गएको चाहिँ किनभने त्यहाँ चाहिँ सही ठाउँमा हस्पिटल पुऱ्याउनु पर्ने बेलामा पुऱ्यायो अथवा केही यस्तो अन्चो पन्छो गरेर विषय हुने रहेछ भने त्यहाँबाट पनि बचाउनु सक्ने भयो नि. त्योहरू छैन भने अनि अकालमा जाने कारण चाहिँ त्यो पनि नहोस् त्यो पनि हटोस् भन्ने हिसाबले यो ग्यासी पूजा गर्ने हो है. अनि फाइदाहरू यो छ हजुर किनभने मैले अघि भने जस्तै यो ग्यासी पूजा त हामी बुद्धिस्ट धर्म मान्नेहरूले महा यसको लाभ पनि छ फाइदा है. फाइन भनेको चाहिँ फाइदा धेरै छ. अब धर्मको कुराहरू गरिसकेपछि त उम्फो हामीले कुञ्जोल छेउमा भने यो तर्माहरू बनायो है यो पिठोहरू सबै किन्यो हजुरहरूले किन्नु भएको हो. अनि यहाँ त्यो घिउहरूदेखि ल्याएर सबै किन्नु भयो. अनि के अरे यो चाहिँ माथि भगवान्लाई चढाएको है दान बुद्धिस्ट धर्ममा चाहिँ के छ भने हामी यो जुनीमा अहिलेको जुनीमा हामी धनी हुनु पनि अघिल्लो जुनीमा पहिलाको जुनीमा हामीले धेरै दान दक्षिणा गरेर पुण्य कमाएको कारणले यो जुनीमा धनी भएको हो अरे है.
यो जुनीमा गरिब हुने मान्छे चाहिँ पहिलोको जन्ममा दान दक्षिण केही नगरिएन अनि धन सम्पत्ति भएन आफै खानु सकेन अरूलाई पनि के अरे दान दक्षिण उँभो भगवान्लाई पनि चढाउनु सकेन उँधो गरिब गुर्खालाई दुःख पाएकोहरूलाई पनि दान दक्षिण गर्नु नसकेको कारणले गर्दाखेरि यो जुनीमा गरिबमा जन्म ल्याएर दुःख पाउनु चाहिँ हो भनेर बुद्धिस्ट धर्म चाहिँ के भन्छ ल्यागुटे भनेको चाहिँ त्यसमा चाहिँ छुमिसावा ल्यागुटे छुमिसावा भनेर चाहिँ धर्म गरे त्यसको फल सुख शान्ति पाउने पाप गरे त्यसको फल दुःख पाउने चाहिँ अनि त्यो बुद्धिस्ट धर्ममा चाहिँ यो चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि अब हजुरले यहाँ प्रसाददेखि ल्याएर अघि तर्मादेखि ल्याएर भगवान्लाई पनि चढाउनु भयो अब उँधो चढाउने चाहिँ के ल भने अघि मैले भनिहाल्छु चाहिँ यो लुई भन्छ है अब अघि कोही कोही बहिनीहरूले भन्नुभयो यो त ओ भगवान् भन्नुभयो है भगवान् चाहिँ होइन यो चाहिँ अहिले खास गरेर अघि गुरुले भन्नुभएको थियो जस्तै भन्नु त अब दाईको केटा मान्छेको अनि दिदीको चाहिँ अब केटी मान्छेको स्वरूप यो दुईवटा यो चाहिँ विशेष गरेर है मेन चाहिँ यो घरको चाहिँ दाइ र दिदी भएको कारणले गर्दा घरको बाह्र आमा भएको कारणले गर्दाखेरि दुईजनाको चाहिँ मेन बनायो भने अर्को परिवार छोराछोरी अनि बुहारी बुहारीहरू छ नि नाता नातिनाहरूको चाहिँ सबै अहिले मन्छाएर फाल्दाखेरि सबैको दशा खर्को गराहरू सबै जान्छ भन्ने कुरो है अनि यो चाहिँ मेन आफैलाई एट्याक मैले अघि भने जस्तो यो मारहरूले हामीलाई एट्याक गरिरहेछ यसले थिचिरहेछ योहरू चाहिँ अनि मेरो सट्टा चाहिँ अब मेरो दुःख बिरामी भयो मलाई यो अकालमा केही हुनेहरू चाहिँ अनि यो मेरो सट्टा चाहिँ यो चाहिँ लानुहोस् भनेर चाहिँ उसलाई दिएर पठाउने हो यो हानि नोक्सानी दुःख बिरामी बनाउनेहरू है त्यो चाहिँ मेरो सट्टा चाहिँ तिमी यो दिएर पठाएको हो भन्ने हिसाब हो यो है आफ्नो सट्टा हो आफ्नो सट्टा चाहिँ उसलाई बिहाएको भनौँ कि चराएको भनौँ कि है त्यो हिसाब है त्यो भएर कारण गर्दै अब मलाई दुःख बिरामी हामीलाई दुःख बिरामी अहिले नभए नि अब एकछिनमा के अहिले सन्झ भए नि एकछिन टाउको दुख्ने पेट दुख्ने त्यस्तो हुन्छ नि यो चाहिँ के लोपुर घिन्ने भन्छ कि अहिले केही छैन एकछिनमा हुने आज छैन भोलि हुने त्यस्तो हुन्छ नि त्योहरू चाहिँ सबैमा भगवान्लाई आस्था विश्वास गरेर हामी गुरुहरूले पनि सबै अहिले मैले भनेको छु शुद्धिकरणदेखि ल्याएर महाकालको पूजादेखि ल्याएर है महाकालहरूले नै हामीलाई उहाँलाई मानिसकेपछि चाहिँ यो अघि रक्सी चढाउने चाहिँ महाकालहरू चढाएको है अनि त्योहरू चढाइसकेपछि चाहिँ हामीलाई चाहिँ उहाँले गाइड गर्ने हो जस्तै सेक्युरिटी गार्ड जस्तो है गार्ड जस्तो तल उसले अनि उसलाई उहाँलाई मानिसकेपछि हामीलाई चाहिँ यसरी हामीले नदेख्नेहरूले दुःख बिरामी बनाउने एट्याक गर्ने हानि पुऱ्याउनेहरू चाहिँ उहाँले चाहिँ हटाइदिन्छ अरे त्यो कारणले उहाँलाई पनि पुकारेको छु हामीले त्रिरन्नालाई पुकारेर अब अहिलेसम्म पूजा चाहिँ लगभग लगभग अब यो मनसाउनेसम्म चाहिँ पुग्यो है मैले भने अब थाहा हुनुभयो नि हजुरलाई है ग्यासी पूजा भने चाहिँ अब यो ग्या भनेको एक सय हो अनि सी भनेको चाहिँ चार थरीको सय सयवटा यसरी अनि पूजा सुरु भएको भनेको बुद्ध भगवान्को पालोमै त्यहाँदेखि कसको कारणले भन्दाखेरि इन्द्रदेव बिरामी भएको कारणले देवताहरूले बुद्ध भगवान्ले रिक्वेस्ट गरेको कारण यो पूजा गर्यो भनेर त्यहाँबाट सुरु भएको पूजा चाहिँ यो है थाहा हुनुभयो नि ल अब धेरै धेरै टाइम छैन है हामी अब सुरु गर्छौँ ཁྱི དང ར སླ ར སྲ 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 སྲ
Çeviri ve Altyazı M.K.